नेपाली न्युजेसहरूमा तपाईँहरूलाई स्वागत छ। नेपाली मुभी इन्डस्ट्रीमा के चाहिँ भयो योपालि यो 1-2 हप्तामा। म धेरै दिन गायब थिएँ तर आइसकेको छु म नोभेल पप रिपोर्टर एपिसोड नम्बर 30 लिएर। तपाईँहरूलाई के लागेको छ, कस्तो हुनेछ आम कुरा गरौँ। हली मुभीको टिजर रिलिज भएको छ। मलाई बिल्ला नि लागेको, त्यस्तो केही पनि खास नयाँ त एक्सक्लुजिभ देखाएको त छैन। भनेपछि भागदौड मुभीको पनि टिजर रिलिज भएको छ, त्यस्तो नयाँ केही पनि फिल त गराएन तर अलिकति ठिकठाक निक्लिएको छ। कमेडी क्राइम ड्रामा हुनेछ जहाँ लभ स्टोरी पनि एउटा नयाँ थिङ त्योमा इन्ट्रोड्युस गरिएको छ र ठिकठाकको मुभी हुनेछ जस्तो देखिन्छ। जहाँ टोय स्टोरी पायो, ककटेल 2, वेलकम टु द जङ्गल जस्तो धेरै मुभिजहरू, इन्डियन मुभिजहरू हेरेँ मैले। जहाँ सुरुवातमा कुरा गर्दाखेरि टोय स्टोरी 5 हेरेँ, जो एउटा लाइभ एक्सन भन्दा पनि लाइभ एक्सन एनिमेटेड मुभी हो, जो बच्चाहरूको लागि सिटुएटेड छ, बच्चाहरूले हेर्नेवाला मुभी हो, जो मैले अफिसियल रिभ्यू गरेको छु। ककटेल 2 मुभी हेरेँ मैले, इन्डियन अब नयाँ जेनेरेसनको लभ ड्रामा हो, जहाँ जोसँग पनि जसरी पनि जुनै समयमा लभ हुनसक्छ भनेर 3जनाको थ्रीसम देखाइएको छ। यु क्यान गो एन्ड चेक इट आउट। होइन, वेलकम टु द जङ्गल हेरेँ मैले, एउटा क्रिन्ज कमेडी, के भनौँ त्यसलाई, ब्रेन रट भन्न सकिन्छ। त्यो त्यस्तो खास त छैन, केही न केही इन्ट्रेस्टिङ चिज देखाइन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। गो एन्ड चेक इट आउट। होइन, झिङ्गे दाउ 2को नयाँ भन्दा पनि फर्स्ट सङ रिलिज भएको छ, महिमा आमाको भन्ने, ठिकठाकै निक्लिएको छ। र झिङ्गे दाउ 2को 4टा पोस्टरहरू पनि आउट भएको छ फ्रम द्याट मुभी। असोज 2 गते रिलिज हुँदैछ, त्यो सबै प्रमिसिङ नै देखिन्छ। होइन, बाइक योद्धाको पनि एउटा पोस्टर आउट भएको छ, फिचरिङ सुहाना थापा, झरना थापा, दिव्य देव। होइन, भदौ 19 गते रिलिज हुन्छ यो फिल्म। भनेपछि फेस्ट एन्ड क्रिटिक्स फिल्म अवार्ड 2082 भएको छ, जहाँ अना शर्माले बेस्ट एक्ट्रेसको लागि नोमिनेसनको साथमा अवार्ड पनि जितेकी छिन् पर रमिताको पिरती। भनेपछि हरिवंश आचार्यले बेस्ट एक्टरको लागि पाइसकेका छन् पर भुटान। भनेपछि थिन्ली ल्यामोले बेस्ट एक्ट्रेसको लागि सम्भालाको लागि पाएकी छिन्। भनेपछि दयाङ राईले पनि बेस्ट एक्टरको लागि गाउँ आएको बाटोमा पाइसकेका छन्। भनेपछि बेस्ट फिल्म उनको स्विटरले पाएको छ। भनेपछि अर्को पनि बेस्ट फिल्म भनेर सम्भालाले पाएको छ, जहाँ पोस्टर अफ द मुभी झालकी रिलिज भएको छ। स्टारर उपासना सिंह ठकुरी एन्ड सोनम तोप्देन। होइन, मङ्सिर 4 गते रिलिज हुन्छ, एउटा रोमान्टिक ड्रामा फिल्म। होइन, तरङ मुभीको पनि पोस्टर आउट भएको छ, मङ्सिर 18 गते रिलिज हुन्छ त्यो मुभी। होइन, ठिकठाकै देखिएको छ पोस्टर। जहाँ सुटिङ अफ वान अफ द मोस्ट एन्टिसिपेटेड मुभी अफ अनमुख केसी बाटुलो जुनको पनि कम्प्लिट भएको छ। भनेपछि सुटिङ केही मामलामा निदा ढुङ्गानाको पनि पार्वती मुभीको पनि सुटिङ खतम भएको छ, जो भदौ 12 गते रिलिज हुनेछ। बायोग्राफी फिल्म अफ भेटरन नेपाली कमेडी आइकन मदन कृष्ण श्रेष्ठको एउटा बायोपिक बन्नेछ अब, र फिल्मको टाइटल छ मदन कृष्ण, र मुभी अफिसियली अनाउन्स भइसकेको छ। जहाँ महेश त्रिपाठी ले मदन कृष्णको क्यारेक्टर पोर्ट्रे गर्नेछन्। भनेपछि मिलन च्याम्प्सले यसलाई डाइरेक्ट गर्दैछन्, जसको डाइरेक्सन बवालै हुनेछ। र के अधिकारीले यो पालि उनको श्रीमती यासोदाजी, जो यो दुनियाँमा हुनुहुन्न, उहाँको एक क्यारेक्टर प्ले गर्ने छिन्। राम्रै नि बवालै मुभी हुनेछ। होइन, लजावती मुभी अफिसियल पोस्टर आउट भएको छ फ्रम द मुभी। होइन, साउन्डको 19 गते रिलिज हुनेछ, जहाँ लजावतीको एउटा मात्र होइन, धेरै अरू क्यारेक्टर पोस्टरहरू पनि रिलिज भएको छ। होइन, जहाँ ठुलो न्युज आएको छ फ्रम द मुभी आबाटामा 2, जहाँ फिल्मको टाइटल सङ अब बलिउडको ठुलो के भनौँ सिङ्गर सोनु निगमले गाउनेछन् र आफ्नो सङ दिने भएका छन् यो फिल्मको टाइटल सङमा। र कस्तो हुनेछ त्यो त देख्न बाँकी नै छ। आफूभित्र हुर्कायो जसले, संसार देखायो जसले, अमृतधारा पिलायो जसले, पहिचान दिलायो नमाया मशर्त। जितु नेपालको असार 5 गते रिलिज भएको एमजित बहादुर अब सेट टु बी फ्लप भइसकेको छ, किनकि तिनले पैसा कमाएन। होइन, 32-33 लाख मात्र कमाएको छ यो यत्रो दिनमा। होइन, त्यो
धेरै नै नराम्रो कुरा हो एउटा एक्टरको लागि र हामी अडियन्सको लागि पनि कि यति राम्रो फिल्म हामीले सपोर्ट गऱ्यौँ। जितु नेपालकै कुरा आउँदाखेरि जितु नेपालको अपकमिङ मुभी कार्की साइलाको नयाँ पोस्टर आउट भएको छ र फिल्म पोस्टपोन भएको छ। जहाँ फिल्म पोस्टपोन भएको छ साउन 1 गते रिलिज हुन आँटेको थियो यो फिल्म र असोज 2 गतेको लागि पोस्टपोन भइसकेको छ। जहाँ तारिक बटिरहेकी छिन् दिपाश्री निरौलाले पार्वती फिल्मको नयाँ सङ्गको लागि, किनकि त्यहाँ भएको उनको फन र हिलेरियस एनर्जीले धेरै नै फ्यान्सको आकर्षण पाएकी छिन् होइन। र चमेलीको पोइ मुभीको 4टा नयाँ पोस्टरहरू आउट भएको छ जो हेर्दाखेरि इन्ट्रेस्टिङ देखिन्छ। त्यो क्यारेक्टर पोस्टरहरू आउट भएको छ। असोज 16 गते रिलिज हुँदैछ यो फिल्म र पिपिन कार्कीलाई अहिले एड अन गरिसकेका छन् मनबिनाको धन 2 मा र अडियन्सलाई क्युरियोसिटी भइसकेको छ कि यो पालि के टङ्क अधिकारी टङ्क नि भने हाम्रो अशोक दर्जी बिना नै फिल्म बनाउँछन् त भनेर होइन। किनकि मनबिनाको धन भन्ने बित्तिकै अशोक दर्जी नै याद आउँछन् होइन। र अर्को पोस्टर आउट भएको छ हन्टर मुभीबाट जो असोजको 9 गते रिलिज हुनेछ र हन्टरको पोस्टर किन धेरै नै बेल्ला तरिकाले एडिट गरिएको छ जस्तो पनि देखिन्छ। अडियन्सहरू पनि बाँटिएका छन् र न्यान्सी खड्काको अपकमिङ फिल्म अक्षराको पनि फर्स्ट लुक पोस्टर आउट भएको छ र मुभी भदौको 26 गते रिलिज हुन आँटेको छ। र अपकमिङ फिल्म ल्याङ जो बरिलाम चौहानले बनाउँदैछन् त्यसमा अहिले एड अन भइसकेका छन् रेहान गिरी। कस्तो हुनेछ त्यो देख्न बाँकी नै छ। र अन्तिम न्युज दिन चाहन्छु फ्रम द मुभी लाली बजार जो एउटा हिस्टोरिक मुभी बनिसकेको छ, हिस्टोरिक सक्सेस पाइसकेको छ र फिल्मले आफ्नो 51 दिन पुरा गरिसकेको छ इन थिएटर्स र फिल्मले अहिले पनि 1-2वटा सोज पाइरहेको छ र फिल्म एप्रिसिएट गर्न नि पर्छ किनकि यो वर्षको एउटा सबभन्दा सर्वाधिक कमाइ गर्ने मुभी बनिसकेको छ। फिल्मले 9 करोड 31 लाख भन्दा माथिको कलेक्सन गरेर ब्लकबस्टरको उताउँदै हासिल गरेको छ क्या योपालि होइन। र नोबेल अवार्ड्स भइसकेको छ। कुन भयो त्यो तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ हाम्रो च्यानल होइन। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो यु क्यान गो एन्ड कमेन्ट डाउन होइन। मुनि कमेन्ट गर्न सक्नुहुन्छ। अब त्यो सजिलै टबर्नेको भिडियो नल्टुन्छ त मुभिजहरूमा त भेटिनेछ। तपाईँको लागि बाई, थ्याङ्क्स फर वाचिङ एन्ड जय नेपाल।